पूर्ण स्थान राख्ने प्रिपोजिसनको विषयमा छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरू, प्रिपोजिसन्स के हो र यसको प्रयोग कहाँ र कसरी गर्ने भन्ने विषयमा आज हामी सानो जानकारी दिन गइरहेका छौँ। Preposition shows the relation between a noun and another noun, a noun and a pronoun and a pronoun in a sentence. अर्थात् प्रिपोजिसनले एउटा सेन्टेन्समा नाउन र नाउनको बीचमा अथवा नाउन र प्रनाउनको बीचमा अथवा प्रनाउन र प्रनाउनको बीचमा सम्बन्ध जनाउने गर्दछ। प्रिपोजिसन भाइ बहिनीहरू, प्रिपोजिसन भन्ने शब्दमा पोजिसनको अगाडि प्रि रहेको छ। यसको अर्थ हुन्छ नाउन अथवा प्रनाउनको अगाडि आउँछ भन्ने कुरा बुझिन्छ। प्रिपोजिसन नाउन अथवा प्रनाउनको अगाडि आउँछ। केही मुख्य रूपमा प्रयोग हुने प्रिपोजिसनहरू इन, अन, अफ, टु, आफ्टर, नियर, टुवर्ड्स, इन्टु, अनटु, थ्रु, डाउन, अप, बाई, फर, सिन्स, फ्रम, आउट जस्ता हुन्। अब हामी भाइ बहिनीहरू, अब हामी पहिलो चरणमा प्रिपोजिसन्स अफ टाइम अर्थात् समय जनाउने प्रिपोजिसनहरूको विषयमा जानकारी लिन गइरहेका छौँ। सबैभन्दा पहिला हामी छलफल गर्दैछौँ इनको विषयमा। हामी अहिले समय जनाउने प्रिपोजिसनको कुरा गर्दैछौँ र इन प्रयोग हुन्छ मन्थ, इयर, सिजन, टाइम अर्थात् महिना, वर्ष, सिजन र समय। एट प्रयोग हुन्छ स्पेसिफिक टाइमको लागि, जस्तै कि एट 7 o'clock, एट 8 o'clock। समय जनाउने अर्को प्रिपोजिसन हो अन। यो चाहिँ बार र गतेका लागि प्रयोग हुन्छ, डेज अफ द विक एन्ड टाइम। बाईको प्रयोग हुन्छ यति गतेसम्ममा, यति बजेसम्ममा अथवा कुनै निश्चित समयसम्ममा भन्नको लागि हामी बाईको प्रयोग गर्छौँ। बाई 20th माघ। यसै गरी समय जनाउने अर्को प्रिपोजिसन रहेको छ फर। तर फरको प्रयोग हुन्छ पिरियड अफ टाइमको लागि, जस्तै कि फर 4 years। अर्को प्रिपोजिसन छ जसलाई समयसँग जोड्न सकिन्छ, त्यो हो सिन्स। इट इज युजुअली युज्ड विथ प्रेजेन्ट पर्फेक्ट or past perfect verb. It is always followed with a reference specific point of time since 1992. फर र सिन्सको फरक भनेको फर पिरियड अफ टाइमको लागि र सिन्स पोइन्ट अफ टाइमको लागि प्रयोग हुन्छ। अब हामी स्थान जनाउने प्रिपोजिसनको विषयमा छलफल गर्न गइरहेका छौँ। स्थान जनाउने प्रिपोजिसनहरू। इन indicates position in a country, town, village, a room or any other place which is enclosed. बन्द गरिएको अथवा इन्क्लोज्ड भएको ठाउँलाई पनि हामी इनले प्रयोग गर्छौँ। इन मिन्स इनसाइड, भित्र भन्नको लागि हामी इन भन्छौँ। इन अ रुम, इन अ बक्स। इन द सी, अ रिभर, लेक, इन वाटर, पानीभित्र भन्नको लागि हामी इन भन्छौँ। इन अ बिग प्लेस, ठुलो ठाउँको लागि, जस्तै कि इन फ्रान्स, इन काठमाडौँ, इन एसिया। अब हामी स्थान जनाउने अर्को प्रिपोजिसन रहेको छ अन। जस्तै कि केहीसँग टाँसिएको छ, जस्तै कि अन द फ्लोर, भुइँमा, अन द टेबल, अन द वाल, अन द सिलिङ। एट स्थान जनाउने अर्को शब्द रहेको छ एट। एट स्मल एरिया, जस्तै कि एट द बस स्टप, एट द एयरपोर्ट, एट वर्क, एट अफिस, एट होम। एटको अर्को अर्थ हुन्छ नियर र बिसाइड अर्थात् सँगै, नजिक। एट द डोर, एट द टेबल। त्यस्तै गरी स्थान जनाउने अर्को प्रिपोजिसन रहेको छ बाई। बाईको अर्थ हुन्छ नियर द पोजिसन अर्थात् सँगै। माई स्कुल इज बाई होटल एभरेस्ट। अब हामी डिरेक्सन एन्ड मोसन अर्थात्
दिशा तथा चाल जनाउने प्रिपोजिसनहरूको विषयमा जानकारी लिन गइरहेका छौँ। इन्टु, थ्रो इट इन्टु द रिभर। भाइ बहिनीहरू यो कुरो सम्झ कि इन भनेको भित्र हो भने इन्टु भनेको भित्र पनि मुभमेन्ट हुन्छ भने हामीले इन्टुको प्रयोग गर्छौँ। हामीले खोलाभित्र त्यहाँ चालको पनि कुरा आउँछ भने हामीले त्यहाँ इन्टु भन्ने प्रयोग गर्छौँ। अनटु, दे स्टेप्ड अनटु द स्टेज। अनको प्रयोग हुन्छ कुनै सर्फेसमा टच भएको, तर सर्फेसमा टच भइरहेको अवस्थामा मुभमेन्ट पनि हुन्छ भने हामीले अनटुको प्रयोग गर्छौँ। टु, सी वेन्ट टु द सिनेमा टु मार्केट। तिर, सम्म भन्ने अर्थ लाग्छ। बाई, पासिङ थ्रु, अलोङ, अक्रस। प्रशान्त केम बाई द फिल्ड। अर्थात् हामी केबाट पास भइरहेका छौँ त्यसलाई बाई प्रयोग हुन्छ। फर, जस्तो कि हि सेट आउट फर विराटनगर, ऊ विराटनगरको लागि हिँड्यो भन्ने किसिमले हामी प्रयोग गर्छौँ। सम मोर प्रिपोजिसन्स, के अरू प्रिपोजिसन्सहरू पनि छन्, जस्तै कि बिट्विन एन्ड अमङ। दुईजना व्यक्ति अथवा दुईटा वस्तुको बिचमा कुराकानी गर्नु पर्यो भने हामी बिट्विन भन्छौँ। तर दुई वा दुईभन्दा बढी भयो भने चाहिँ हामी अमङ प्रयोग गर्छौँ। दुईभन्दा बढी भयो भने चाहिँ अमङ प्रयोग गर्छौँ। डिभाइड दिज एप्पल्स बिट्विन दिज टु बोइज। डिभाइड दिज एप्पल्स अमङ दिज 4 बोइज। स्पष्ट छ, दुईजनाको लागि बिट्विन, धेरैजनाको लागि अथवा दुईभन्दा बढीको लागि अमङ प्रयोग हुन्छ। बिसाइड र बिसाइड्सले धेरै झुक्काउँछ। बिसाइड भनेको छेउमा भनिन्छ भने बिसाइड्स भनेको बाहेक भन्ने बुझिन्छ। पोइन्ट अफ टाइम र पिरियड अफ टाइमको कुरा त हामीले अघि नै छलफल पनि गरिसक्यौँ। सिन्स, पोइन्ट अफ टाइम, फर, पिरियड अफ टाइम। फ्रम एन्ड बाई। फ्रम refers to time. It may be used with any tense, past, present or future. By refers to future time and denotes some time before the specific time. जस्तै उदाहरणको लागि हेरौँ, आई बिग्यान टिचिङ फ्रम द एज अफ 20। मैले 20 वर्षको उमेरदेखि पढाउन थालेको। देखि बाटको अर्थ लाग्छ भने सी विल रिच बिरगन्ज बाई 6 o'clock। यति बजेसम्ममा भन्नको लागि हामीले बाईको प्रयोग गर्छौँ। अब हामी अफको कुरा गर्दैछौँ। अफ, हि डाइड अफ ग्रिफ, इन्डिकेटिङ कज, कारण जनाउनको लागि। इन्डिकेटिङ सेपरेसन इन स्पेस और टाइम, अर्थात् बिग्रियो, सरी, indicating separation in space or time. That town is 200 miles south of Nepalganj. They were within 100 yards of the airport.